So hey guys, just checking what's inside the DJI Osmo Nano. So this one is the vlog combo, and vlog combo does have Osmo Nano, whole box, standard combo, and mini mic and selfie stick. So most of the items मा चाहिँ DJI Osmo Nano को most of the item मा चाहिँ mic अलिक रेयरली हुन्छ, प्लस एडिसन गर्नुपर्छ। तर यो भ्लग कम्बो भएकोले चाहिँ डिजाईको भ्लग कम्बो भएकोले चाहिँ यसमा माइक छ प्लस सेल्फी स्टिक पनि छ। सो लेट्स सी वाट्स इनसाइड द DJI Osmo Nano। सो भित्र चाहिँ हाम्रो छ यो एडप्टर, यहाँ क्यामेरा राखेर इट्स रियली इजी वाइल ट्राभलिङ। सो मैले चाहिँ बेसिकली यो ट्राभलको लागि नै लिएको। सो यो चाहिँ भयो ह्याटमा लाएर सो यो चाहिँ ह्याटमा यो अल्झाउने अनि यहाँ क्यामेरा राख्ने, विच इज रियली इजी। अनि DJI को क्यामेरा क्वालिटी चाहिँ स्मुदै हुन्छ। अनि छ हाम्रो हाम्रो प्रोटेक्टिभ केस यहाँ। सो दिस इज प्रोटेक्टिभ केस फर द क्यामेरा। अनि यो भयो केबल फर चार्जिङ बेसिकली। अनि यो भयो तपाईको माला भनौँ म्याग्नेटिक ल्यान्यार्ड। सो यहाँ चाहिँ क्यामेरा सजिलैले अड्किन्छ। लेट मी जस्ट सो यू लाइक दिस। सो यो चाहिँ तपाईको यो चाहिँ टी सर्ट भित्र लाउन सक्नुहुन्छ अनि यो चाहिँ बाहिरबाट। सो इट्स रियली इजी टु क्याप्चर एनी भ्यू वाइल ट्राभलिङ or running, anything. र यो चाहिँ भयो vision dock. So simply you can just turn on this and turn on this. So you can connect this like here, like this, and then you can see how it's recording, how's the quality and everything. सो यहाँ पनि यहाँ भित्र पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ फोटोको अप्सन छ, फोटो भिडियो। So let me just check what else we have. Super night vision, slow motion, time lapse. Yeah, that's all we got. So let's check out this. And let's check what's inside the mic. This is mic basically. अनि माइकको चाहिँ मैले चाहिँ अघि नै खोलेर पनि हेरिसकेको छु खासमा चाहिँ। सो माइकको भित्र चाहिँ तपाईको एउटा सिम्पल ब्याग पनि हुन्छ, सो विच क्यान बी लाइक प्रोटेक्टिभ ब्याग और व्हाटएभर। सो यो भयो ओस्मोको ब्याग। सो माइकभित्र चाहिँ यो ब्यागमा चाहिँ मैले ट्राई पनि गरेको है, क्यामेरा नि अट्छ, आरामसे अट्छ क्यामेरा। ट्राभल गर्दाखेरि यही सिम्पल ब्याग बनाइकन लिकन हिँड्दा नि हुन्छ। सो एउटा ब्याग भयो एन्ड ब्याग क्वालिटी इज रियली नाइस। सो यो चाहिँ भयो तपाईको माइकको चार्जिङ गर्ने स्टेसन, माइक चार्जर। सो दिस इज माइक। सो यो चाहिँ तपाईको बेसिकली स्ट्र्याप जस्तो पनि भयो। यो चाहिँ सिम्पली तपाईले टी सर्टहरुमा पनि अल्झाउन सक्नुहुन्छ। लेट मी जस्ट शो यू लाइक दिस है। अनि प्लस अब टी सर्टमा अल्झिने ठाउँ छैन भने सिम्पली यु क्यान युज द म्याग्नेट इनसाइड टी सर्ट एन्ड दिस वान आउटसाइड। सो इट्स रियली इजी, इट्स नट दैट हार्ड। I like the DJI company or quality products. सो यो चाहिँ भयो तपाईको एयर विन्डहरुलाई छेक्नलाई बेसिकली। सो यो यहाँ राख्यो भने हावाको आवाजहरु आउँदैन बेसिकली। सो दिस इज एभ्रिथिङ एन्ड दिस इज द सेल्फी स्टिक, इन्भिजिबल सेल्फी स्टिक। यो चाहिँ मैले खोलेर हेरे हैन है बेसिकली। So let's check out. Okay, here you go. Here you go. Okay.
So this can be really long. You can see how long it is. I can show you from here. This is how long it is. It's really nice. म एउटा भिडियो क्वालिटी पनि देखाउँछु है. So this is all we got in DJI Osmo Nano. So I have got one Action 4, I guess, Action 4 camera too. I can show you those, and I have Pocket 3 combo DJI. I really love the quality of DJI basically. Thank you for watching.